home
मल्लरते विरचित वल्लिक पल्लिक मल्लिक भिल्लिक भिल्लिक वर्गवृते सितकृत फुल्लस मुल्लसितारुण तल्लज पल्लव सल्ललिते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते सकल विलास कला निलय क्रमकेलि जनत्कल हंसकुले अलिकुल संकुल कुवलय मण्डल मौलि मिलद्भकुलालिकुले जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते सद्गुण संवृत खेलितले जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते दुकूल विचित्र मयूखतिरस्कृत चन्द्ररुचे प्रणत सुरासुरमौलि मणिस्फुरदंशुल सन्नख चन्द्ररुचे जित कनकाचल मौलि पदोर्जित निर्भर कुज्जर कुम्भकुचे जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते सहस्रकरैकनुते सुरतारक संगर तारक संगर तारक सोनुसुते सुरत समाधि कस्तो लाग्यो हजुरहरूलाई सबैजना रामका प्रतिमूर्ति हुन् यही माटोमा जन्मेका हुन् हरेक जसरी बुद्धजीले सिकाउनु भयो प्रमोदजीले सिकाउनु हरेक बच्चासँग योगी बन्ने क्षमता हुन्छ तर हामीले के गर्यौँ पठाएनौँ हामीले त यहाँ योग यसरी नै फैलियोस् एक एक बच्चा जस्तो बुद्धजी जस्तो प्रमोदजी जस्तो हुन् भनेर एक हप्ता अगाडि पठायौँ तर जति बनाउनु पर्थ्यो त्यति हामीले बनाउन सकेनौँ तर अर्को साल योभन्दा अझ बृहत हुनेछ भन्ने हामीले हजुरहरूबाट अपेक्षा लिएका छौँ र हजुर बच्चाहरूले एकदमै राम्रो प्रस्तुति दिनुभयो सिद्धार्थ स्कुल नामै सिद्धार्थ स्कुलका यी भाइ बहिनीहरू बुद्ध जस्तै बन्न सकुन् हाम्रो कामना छ र थोरै बुद्धजी प्रमोदजी माथि नै आउनुहोला प्रजिनाजी पनि माथि नै आउनुहोला र मैले हजुरहरूलाई थोरै कष्ट दिन चाहे हजुरहरू पछाडि सर्दै जानुहोला अब अर्को भाइ बहिनीहरूको प्रस्तुति कति सुन्दर प्रस्तुति छ पछाडि यहाँ बिचको भाइ जति पनि हुनु हजुरहरू त्यही रहनुहोला हजुरहरू पछाडि सर्दै जानुहोला पछाडि हात दिएर बस्नुहोला माथि